नमस्कार, बाक्स खोल्ने होला है। विशेष आज पार्टी कार्यालयमा, तृणमूल कङ्ग्रेसको पार्टी कार्यालयमा धेरै यो दिनको अन्तराल पश्चात एउटा प्रेस भेला हामी गर्न गइरहेको छौँ र तपाईँहरू सबैलाई नमस्कार। र विशेष आज प्रेस भेला गर्नुको मूल तात्पर्य चाहिँ के हो भने, जुन प्रकारले 2014 सालमा बीजेपी सत्तामा आउनुको लागि जुन प्रकारको घोषणाहरू गरेको थिए, पेट्रोल 35 रुपियाँ 40 रुपियाँमा पाइन्छ, अच्छा दिन आएगा भन्ने कुराहरू, गरिबले न्याय पाउँछ भन्ने कुराहरू राखेका थिए, तर आजको दिनमा आउँदाखेरि अहिले ग्यास 450-500 रुपियाँमा जुन चाहिँ हामी पाउँथ्यौँ एलपिजी ग्यास, अहिले त्यसको मूल्य बढेर 1000 रुपियाँ क्रस गर्यो। क्यारिङसँग यो पहाडको ठाउँमा 1300-1400 रुपियाँ ग्यास पाउँदैछ। पेट्रोल 100 रुपिस क्रस गरिसक्यो र पेट्रोल डिजलको हाइक भनेको सबै चिजमा झन् बढेर जान्छ र यसको विरोधमा आज फर्चुन तेल, जुन चाहिँ रिफाइन फर्चुन तेल छ, आजभन्दा 3-4 वर्ष अगाडि 65 रुपियाँमा पाउँथ्यो भने आज 175 रुपियाँ पुग्यो। तर यो अहिलेको वर्तमान बिजेपी सरकार, नरेन्द्र मोदीको नेतृत्वमा बसेको बिजेपी सरकार छन्, यो टोटल जनतालाई, आम जनतालाई न्याय दिनुमा जहाँसम्म प्राइस हाइकको कुरा छ, टोटली विफल भएको छ। र यसैको प्रतिवादमा, विरोधमा हामी अक्रस द स्टेट, अल ओभर द स्टेट, डिस्ट्रिक्ट हेडक्वार्टर, ब्लक हेडक्वार्टरमा हामी आगामी 10 र 11 जुलाई चाहिँ हामी धरना गर्दैछौँ, पब्लिक प्लेसमा धरना गर्दैछौँ। बिहान 10 बजीदेखि लिएर बेलुका 4 बजीसम्म हामी धरना गर्नेछौँ। हामी बिजन दार्जिलिङको, हामी सुकिया पोखरीमा एउटा हुन्छ, बिजनबारी ब्लकको बिजनबारीमा हुन्छ, दार्जिलिङको यहाँ मोटर स्ट्यान्ड अगाडि धर्ना हुन्छ। पुरा हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ, कोभिड प्रोटोकललाई फलो गरेर सोसल डिस्टेन्स मेन्टेन गरेर हामी यो धर्ना प्रदर्शन गर्छौँ, धर्ना गर्छौँ बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म 10 जुलाई अनि 11 जुलाईको दिन। अब यस्तो छ कि यहाँ चाहिँ अब कस्तो छ भने, तपाईँ हेर्नुहोस् फर्चुन तेलको दाम, हजुर धनी त को हुँदैछ यो कोभिडको समयमा? कोभिडको समयमा धेरै इन्डस्ट्रिजहरू सबै, उनीहरूको टर्नओभर घटेर गयो, तर किन के भयो अरे, अम्बानीको मात्रै बढ्ने? आज फर्चुन तेलको मालिक को? अड्डानी, हिज फ्रम गुजरात, त्यो कप गर्न सक्छ नि उसले, हिज फ्रम गुजरात, गुजरात भएकोले, गुजराती भएकोले गर्दाखेरि चाहिँ अब त्यो गर्दैन। यसरी अब चार पाँचजना उद्योगपतिले देशको अर्थव्यवस्थालाई हातमा लिएर आम जनतालाई मार्ने काम यहाँ गरिरहेको छ। होइन, विगत दिनहरूमा पेट्रोल प्राइसमा स्टेट गभर्मेन्टले आफ्नो ट्याक्स 1 रुपियाँसम्म घटाइदिएको छ। जहाँ महँगी छ त्यहाँ साह्रो पर्छ भने त्यो घटाएको कुराहरू छ, हामीसँग अघि अलरेडी आएको छ। तर यहाँ यस्तो प्रकारको प्राइस बढ्यो, एकतिर यो कोभिडले गर्दाखेरि डेली वेज अर्नरको, उनीहरूको कमाइ पनि छैन। हामीले त सुनेको थियौँ किसानहरूले मात्रै आत्महत्या गरेको, खबर कागजमा हामी सुनेको, न्युजमा सुनेको किसानहरूले आत्महत्या गरेको, फसल राम्रो भएन अथवा लोन, ब्याङ्कको लोनको कर्जा तिर्नु नसक्दाखेरि गरेको। अब त यहाँ आम जनताले पनि जुन प्रकारको प्राइस हाइक भइरहेको छ, आम जनताले पनि एउटा आत्महत्या गर्नुपर्ने स्टेज आइसकेको छ यसमा, यो पेन्डेमिकको समयमा। यसमा गभर्मेन्ट अफ इन्डिया अथवा
बीजेपी सरकार सेन्ट्रल केन्द्र सरकारमा रहेको बीजेपी सरकार जुन टोटली यो प्राइस हाइकलाई कर्व गर्नुमा टोटली फेल टोटल अर्थव्यवस्था नै नष्ट भएको छ जुन चाहिँ नेशनल पर क्यापिटा इन्कम हुन्छ आज हामी बङ्गलादेशलाई अन्डर डेभलप कन्ट्री भन्छौँ तर आज बङ्गलादेशको पर क्यापिटा इन्कम इन्डियाको भन्दा बेसी छ इन्डियालाई हामीले सुनेको हामीले क्लास 9-10 पढ्दा इकोनोमिक्स पढ्दादेखि नै हामीले सुनेको कि इन्डिया इज अ डेभलपिङ कन्ट्री भन्यो आज पनि डेभलपिङ कन्ट्री नै छ अब यो पर क्यापिटा इन्कमको हिसाबमा नेपाल बङ्गलादेश र भारतलाई कम्पेयर गर्नु हो भने त इन्डिया त अन्डर डेभलप कन्ट्री भन्दा हुन्छ यो परिस्थितिमा लग्यो देशको अर्थव्यवस्थालाई वर्तमान बिजेपी सरकारले मोटर स्ट्यान्ड हामी जति पनि पार्टीको कार्यकर्ताहरू बस्छ तर हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ मिटिङमा बस्छ म बस्छु हामी जम्मै नेतृत्वहरू बस्छ नि ब्लकको ब्लकमै बस्छ हामी नेतृत्वहरू छ नि युथकोहरू छ महिलाहरू जम्मै बस्छौँ हामी 2 दिन त 10 र 11 एउटा कुरा अब यस्तो छ कि यो जनताले हामीले अपोजिसन अब जहाँसम्म सेन्टरको कुरा छ वी आर अपोजिसन हाम्रो कर्तव्य हो देशमा के हुँदैछ जनतालाई अवगत गराउनु राम्रो हुँदैछ नराम्रो हुँदैछ त्यो अवगत गराउने राम्रो काम गरेछ भने सपोर्ट गर्नुपर्छ तर नराम्रो हुँदैछ जनहितको विरुद्धमा हुँदैछ भने हाम्रो कर्तव्य हो त्यो जनतालाई जनाउनुको लागि कर्तव्य यो चाहिँ यस्तो हुन्छ कि यो चाहिँ अब स्टेटले कसरी त्यसलाई टेक अप गर्छ स्टेट गभर्मेन्टको कुरा हो यो चाहिँ हामीले पार्टीले गर्दैछौँ यो पार्टीले यो यस्तो हो कि भाइ यो हिल तृणमूलको हाम्रो दार्जिलिङले मात्रै गरेको होइन यो त अक्रस द स्टेट पार्टीको हाइकमान्डबाट आएको निर्देश हो त पार्टीको हाइकमान्डले गभर्मेन्टसँगै कुरा गर्छ नि पार्टीको हायर अथोरिटी हामीदेखि माथि स्टेट कमिटी छ पार्टीको हायर अथोरिटीले पार्टी सरकार माथिल्लो लेभलमा सरकारसँगै कुरा गर्छ नि कुरा गर्छ जो धेरै अर्थशास्त्रीको भनाइ भन्दाखेरि जो महँगाई वृद्धि जो अहिले भइरहेको छ यसमा सेन्ट्रल गभर्मेन्ट साथसाथै स्टेट गभर्मेन्ट पनि दायी छ भन्ने धेरैको भनाइ छ किनकि स्टेट गभर्मेन्ट त्यहाँबाट ट्याक्स वसुल छ त्यसै पनि सेन्ट्रल गभर्मेन्टले ट्याक्स दिइरहेछ र स्टेट गभर्मेन्टले ट्याक्स थप्दाखेरि 10 रुपियाँ 12 रुपियाँ भएर प्राइस कन्ट्रोल चाहिँ मोटामोटी यो गभर्मेन्ट अफ इन्डियाकै जिम्मेवारी हो बुझेन प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारको नै जिम्मेवारी हो र यसै कारण हामीले केन्द्र सरकारलाई देखाउँदैछौँ प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारकै जिम्मेवारी हो किनभने नेक्स्ट स्टेप फेरि पार्टीको माथिबाट हामीलाई निर्देश आउँछ त्यो निर्देशनलाई हामी फलो गर्छौँ जनता आएको छैन भनेको यस्तो छ कि यो यस्तो छ कि कोभिड प्रोटोकलले गर्दाखेरि सबै जनता निस्किनु सकेको छैन हामीले चाहे भने हामी पनि 10,000 मान्छे निकालेर ऱ्याली गर्न सक्छौँ तर कोभिड प्रोटोकललाई हामीले फलो गर्नु पऱ्यो किन लाइफ अझै कम्ती हो यसमा अझै एउटा कुरो यो चाहिँ भयो हाम्रो प्रोटेस्टको कुरा कि यहाँ जुन प्रकारले त्यो भ्याक्सिन हुँदैछ नि सरकारले फ्री अफ कस्ट गराउँदैछ त कतिजना सङ्घ संस्थाहरूले यो कमर्सियल हिसाबमा इन द नेम अफ सोसल वर्क गर्दैछ त्यो 600 रुपिस गभर्मेन्टको प्राइस छ गभर्मेन्ट अफ इन्डियाबाट किन्नुपर्ने 30 रुपियाँ जिएसटी लाग्दैछ एक्चुअल कस्ट इज 630 त कसैले यहाँ 150 सर्भिस चार्ज गरेर पनि लाउँदैछ हुन त सबैलाई आफ्नो लाइफको उयो छ त्योभन्दा बेसी दिएर पनि हाल्ला तर अब इन द नेम अफ सोसल वर्क सर्भिस चार्ज त लिनु भएन नि त मैले सोसल वर्क गर्दैछु भन्यो भने सर्भिस चार्ज त मैले लिनु भएन सो द्याट इज नट काउन्टेड एज अ
social work. It is somewhere, it is a commercial one. अब यस्तो छ कि जिटिएको विषय लिएर त्यहाँ को राख्ने के राख्ने भन्ने विषय लिएर इट इज अप टु द गभर्मेन्ट गभर्मेन्टको पोलिसी हो गभर्मेन्टले डिसाइड गर्छ. तर यसमा त तपाईँहरूको कतिपय पार्टीको अलग अलग स्टेटमेन्ट आइरहेको छ. जस्तो गत केही दिन पहिला मात्रै एलबीलाईको एउटा स्टेटमेन्ट आएको थियो, उहाँले भन्नुभएको थियो चुनो हुनुपर्छ. अनि तपाईँहरूको फेरि यो एकाइको त्यो स्ट्यान्ड के थियो, अडान के थियो भन्दाखेरि चाहिँ होइन के भन्छ एलबीलाईलाई चेयरमेन बनाउनुपर्छ भन्ने जो कुरा थियो. होइन, यो युवा एकाइको चाहिँ के हो भने यदि त्यो पिरियड हुन्छ नि एउटा त्यो पिरियडभित्र चाहिँ यदि सरकारले कसैलाई नोमिनेट गर्छ भने चाहिँ एलबीलाई राख्नुपर्छ भन्ने उहाँको त्यो द्याट इज द स्ट्यान्ड. त्यो होइन होइन, त्यो चाहिँ उहाँहरूको अडान हो कि इट इज द बट गभर्मेन्ट विल डिसाइड कसलाई राख्छ. ओके, गभर्मेन्टले डिसाइड. अब यस्तो कुरा हो कि यो सबै कुरो यहाँ हामी प्रेसमा आएर डिस्क्लोज गर्ने कुरा आउँदैन. कतिवटा रणनीतिको कुरा पनि हुन्छ, त्यसले गर्दाखेरि सबै कुरो पार्टी प्रेसिडेन्टले भनिसकेको छ कि अब यो हुनुपर्छ, चुनाउ हुनुपर्छ. अनि तपाईँहरूको होइन, मैले भने नि युथले हाम्रो स्ट्यान्ड गरेको चाहिँ टिल इलेक्सन, बुझ्नु भएन नि त. सुन्नुहोस् न, टिल इलेक्सन, जबसम्म इलेक्सन, हाम्रो एलबी राईज्यूले भन्नुभएको इलेक्सन हुनुपर्छ, जबकि अहिले जबैतिर इलेक्सनलाई पज गरेको छ. इलेक्सन भएको त राम्रो हो, उहाँले भन्नुभएको डेमोक्रेटिक एउटा सेटअप हुन्छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ र सर्भिसेस राम्रोसँग डेलिभर गर्नुसक्छ जनतालाई भन्ने कुरो उहाँको भनाइ. अनि युथको जुन चाहिँ भनाइ छ, यदि त्यो बिचमा यदि कसैलाई नोमिनेट गर्छ भन्यो भने चाहिँ एलबिराले गर्नुपर्छ भन्ने युथको त्यो भन्यो. त हामी एज अ प्यारेन्ट बडी चाहिँ इट इज हामी गभर्मेन्टको डिसिसनमा निर्णय गर्छ. यो त युथको स्ट्यान्ड हो नि त, युथले चाहिँ राख्नुपर्छ यसरी भनेको. इन द सेम म्यानर अनित थापालाई जब चेयरम्यान बनाएर राख्यो है, नोमिनेट गरेर राख्यो, इन द सेम म्यानर फेरि पनि त्यस्तो राख्छ भने नोमिनेट गर्छ भने चाहिँ खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यसले धेरै कम्ती भयो. तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? रुबैले डाक्टर केन्से यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ज्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ. हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ. सम्पर्क नम्बर छ 9641995791 अनि 7001115412. जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ. फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ. सञ्जीवनी, फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान.